नमस्कार, यो प्रभु फुड एन्ड कल्चर टेलिभिजन प्रोग्राम र म हुँ नेपाली फुड गुरु सुरेश चन्द्र बस्नेत। सदा चाहिँ हामी नेपाली फुड एन्ड कल्चर, प्रभु फुड एन्ड कल्चरमा हामी खाना र खानासँग सम्बन्धित रहेर कुराकानी गर्ने गर्छौँ। र योभन्दा अगाडि हामीले रेगुलर रूपमा चाहिँ विभिन्न रेस्टुरेन्टमा, लोकेसनमा गएर नेपाली खाना र अन्य खानाहरू के कसरी पाक्न सक्छन् र ती खानाहरूलाई चाहिँ कसरी प्रस्तुत गर्न सकिन्छ भन्ने विषयमा हामी तिनै ठाउँमा गएर चाहिँ क्याप्चर गर्ने गर्छौँ र त्यहाँका खानाहरू यहाँ समक्ष प्रस्तुत गर्ने गर्छौँ। र आज र अहिलेको सन्दर्भमा विशेष गरिकन साउथ एसिया र विश्वभरि नै कोभिडको दोस्रो लहरले चाहिँ नेपाल र विश्वभरिलाई छोएको छ र अहिले बाहिर जान सक्ने सम्भावना कमै छ। त्यही भएर पनि अहिले होटल रेस्टुरेन्टहरू धेरै मात्रामा बन्दको अवस्था छन्। पर्यटन क्षेत्रमा कोभिडले ठुलो असर गरेको छ र सिङ्गो पर्यटन र संसारभरिको आर्थिक अवस्थामा पनि यसले ठुलो मन्दी ल्याएको छ र त्यो मन्दी चाहिँ केही समय यो रहला। र त्यही पनि अहिले जुन हिसाबले चाहिँ कोभिडको सङ्क्रमण दर जुन हिसाबले घटिरहेको छ, हामी आशा गरौँ यसले चाहिँ अबका दिनमा नेपालको पर्यटन, नेपालको होटल रेस्टुरेन्ट व्यवसाय अझ सुदृढ हुन सकोस् भन्ने हिसाबले चाहिँ हामी कामना गरौँ। र प्रभु फुड एन्ड कल्चरमा हामी विशेष गरिकन गत हप्तादेखि अलिकति चाहिँ स्टुडियो बेस नै रहेर चाहिँ कार्यक्रम सञ्चालन गरिरहेका छौँ। र त्यसरी नै आज हामीसँग हुनुहुन्छ स्टुडियो बेसको रूपमा हामीले चाहिँ कार्यक्रमलाई अझ चाहिँ कसरी सान्दर्भिक बनाउने र सान्दर्भिक इन द सेन्स द्याट र खानेकुरा मानिसको एउटा जीवन र यो जीवन चल्नको लागि अथवा खानेकुरा के कसरी खान सकिन्छ, कोभिड लाग्नु र नलाग्नु लागिसकेपछि के कसरी खान सकिन्छ, कसरी पकाउन सकिन्छ, हामीसँग भएका इन्ग्रिडियन्ट्सहरू जुन नेपाली इन्ग्रिडियन्ट्सहरू छन् तीले चाहिँ हाम्रो स्वास्थ्यलाई के कस्ता चाहिँ राम्रो चाहिँ बनाउन सक्छ, यसै बारेमा आज हामी कुराकानी गर्छौँ। र आज हामीसँग हुनुहुन्छ आजका हाम्रा अतिथि सेफ आरबी बुढाथोकी, जो सोल्टी होटलमा एज अ सुसेफको रूपमा काम गर्नुहुन्छ र त्यो सँगसँगै कुकिङ पेसामा र खाना सम्बन्धी लेखनमा र दखल पनि राख्ने एउटा सेफ पनि हुनुहुन्छ। एउटा नयाँ इनोभेटर, एउटा नयाँ सृजनशील का रूपमा पनि हाम्रो सेफ आरबी बुढाथोकी हुनुहुन्छ। म उहाँलाई ढिलो नगरिकन कार्यक्रममा स्वागत गर्न चाहे। सेफ आरबी, यहाँलाई कार्यक्रममा धेरै स्वागत छ। धन्यवाद, नमस्ते। सेफ, अब अहिले हामी कोभिडको यो मारमा छौँ। अब अलिकति यहाँ अब होटलमा पनि अलिकति चाहिँ कसरी ब्यालेन्स डायट खान सकिन्छ त्यो बारेमा पनि यहाँले गत अघिल्लो कोभिडको समयमा नै यहाँले विभिन्न समयमा खुवाउनु भयो, त्यसबारे हामी कुराकानी गरौँ। र अलिकति अब होटल रेस्टुरेन्टमा नै समस्या छन्, यसलाई पनि हामी कसरी चाहिँ अझ चाहिँ त्यो खालि समस्या सबैलाई छ, सेफ साथीहरू यसमा अझ धेरै चाहिँ एउटा होटल रेस्टुरेन्ट चलाउनेहरूलाई पनि त्यही खालि समस्या छ। अब सेफहरूलाई पनि जबको अहिले जुन छ त्यो बारेमा कुराकानी गरौँला। र अलिकति चाहिँ अब कोभिड लाग्नुभन्दा अगाडि हामीले के कस्ता खानेकुराहरू खान सक्छौँ, जस्तो तपाईँले विभिन्न पत्रपत्रिकामा आर्टिकल लेख्नु भएको छ। हजुर। र जस्तो नेपाली इन्ग्रिडियन्ट्सहरू, नेपाली चाहिँ जुन चिजहरू छन् ती चिजहरूको मुख्य विशेषता के हुन सक्छन्, यसले चाहिँ स्वास्थ्यमा कस्तो असर गर्छ, त्यसबारे अलिक बताइदिनुहोस् न। धन्यवाद मलाई क्वेसनको लागि। सुरुमै सोध्नुभयो, अब अहिले त कोरोनाकै महामारीकै कारणले सबैको चासोको विषय पनि भयो र हामीसँग भएकै खानेकुराहरू जति पनि इन्ग्रिडियन्ट्सहरू छन् नेपालमा त्यो अलिकति महत्त्व पनि बढ्दै गइरहेछ। हिजोको दिनहरूमा अब जडीबुटीहरू त्यति प्रयोग गरिँदैन थियो, अहिले धेरैले प्रयोग गर्न थालिसके र हामीले विदेशमा आयात गरेको चाहिन्छ, यो चाहिन्छ, त्यो चाहिन्छ भन्नु पऱ्यो कि हामीसँगै हाम्रै समाजमा, हाम्रै गाउँघरमा भएको चिजहरूबाट धेरै नै कोरोनाको लागि एउटा दबाईको काम गरिरहेको छ, होइन। र हामीले खानामा पनि त्यसमा एउटा पाक कलामा पनि जडीबुटीहरू मिक्स गर्ने त्यो परापूर्वकालदेखि नै छ, जसले अलिकति बृहत रूप मात्रै लिएको हो। र मैले चाहिँ कस्तो भनेदेखि अब कोरोना जुन लागेका कोभिड सङ्क्रमितहरूलाई पनि गत साल धेरैलाई चाहिँ एउटा ब्यालेन्स डाइटको रूपमा खाना खुवाएँ होटलमै बसेर, होइन। त्यसबाट पनि धेरै कुराहरू थाहा भयो। एउटा चिकित्सकको सल्लाहअनुसार हामीले पनि डाइट बनाउने हो, होइन। एउटा न्युट्रिसनको हिसाबले उनीहरूले हामीलाई चाहिँ लिस्ट दिनुहुन्छ र त्यसबाट पनि भयो। र बाँकी कुराहरू हामीले दिन प्रतिदिन जुन प्रयोग गरिरह्यौँ, हामीले चाहिँ विश्व स्वास्थ्य सङ्गठनको जुन गाइडलाइन अनुसार हामीले हेर्दाखेरि यो चिज खानुपर्छ भन्ने कुरा हामीमा धेरै ज्ञान हुँदै गयो। र मैले पत्रपत्रिकाहरूमा पनि एउटा बिहानदेखि बेलुका कसरी चाहिँ हामीले चाहिँ एउटा स्वस्थ रहनको लागि कोरोनाबाट अलिकति हामी चाहिँ इम्युनिटी पावर बढाएर रहन सक्छौँ भन्ने हिसाबले खानाको चाहिँ एउटा हामीले चार्ट बनाएको थियौँ, होइन। जसमा चाहिँ अब
हामीले बिहान उठिसकेपछि एक हिसाबले नर्मल्ली वार्म वाटर खाने, सादै खाँदा राम्रो होइन, वार्म वाटर लिने। त्यसपछि चिया कफी खाँदा पनि दुध हालेको नखाने होइन। नर्मल्ली हर्बल टीहरू, त्यसमा चाहिँ मैले त धेरै रेसिपीहरू सेयर गरिसकेको छु। अहिले झन्डै झन्डै 14वटा इन्ग्रिडियन्ट्स हुन्छ जुन बिहानको चियामा पनि। जस्तो के हुनसक्छ नि त इन्ग्रिडियन्ट्स? त्यो हामीसँग सहज रूपमा पाउने, नेपालमा पाउने जस्तो तुलसी हामी सबैसँग हुन्छ, तुलसी छ होइन, बोजो छ, अनि हामीसँग पुदिनाको पत्ता पनि हालिन्छ होइन। अनि त्यसपछि तपाईँको लेमन ग्रास होइन, अदुवा, बेसार, अनि अर्को ग्रेनहरू पनि अहिले धेरैले मिसाउन थालेको छ, जस्तो ज्वान हो, तपाईँको चाहिँ टिमुर। टिमुर चाहिँ अलिक कमले ट्राई चाहिँ गरेँ मैले, अलिकति टरो लाग्ने, तर काइन्ड अफ हर्ब्स हो, यसले पनि फाइदा गर्छ होइन, नेचुरल हर्ब्स भएको हुनाले। जिम्बु नै उमालेर खायो भने के होला? त्यसमा अलिकति फ्लेभरको हिसाबले ठिकै हो, तर कम मात्रामा, किनभने अलिकति धेरै खाँदाखेरि सास थुन्छ, धेरै मान्छेले भत्ता हाल्छन्, त्यो मात्रा नमिलाइकन 1-2 पिस हालेर चिया बनाउने हो फाइन। मैले धेरै ट्राई गरिसकेको छु होइन। र अझ मोस्टली चाहिँ बढी फाइदा गराउने भनेको चाहिँ जस्तो दालचिनी एकदम राम्रो रहेछ होइन। दालचिनी भयो, बोजोको कुरा गरेँ मैले होइन, जस्तो गुर्जु पनि अहिले जुन धेरै चलिरहेछ होइन, त्यसको पनि हालेर खान सक्छ। त्यसलाई मजाले उमाल्ने भनेर चाहिँ भक्क एकचोटि होइन कि 10 देखि 12 मिनट उमाल्ने होइन। अब त्यसमा चिनी खानै नहुने भन्ने पनि होइन होइन। अब कतिले चाहिँ अब नुनिलो पनि मन पराउनुहुन्छ, नुन हाल्न सक्यो। नुन प्रयोग गर्ने केसमा पनि हामीले कति कुराहरू थाहा पाउनु, जस्तो अब हामीसँग त सहज रूपमा पाइन्छ हिमालयन नुन, जुन हाम्रो सिरे नुन होइन, हिमालयन सल्ट भनेपछि एकदमै फाइदाजनक छ, ब्ल्याक सल्ट होइन। अब बिरे नुन एउटा भयो, अर्को चाहिँ हिमालयन सल्ट भनेर चाहिँ हाम्रो जुन ब्राउन टाइपको हुन्छ, जुन चाहिँ पाकिस्तानमा धेरै उत्पादन हुन्छ यो, र नेपालमा सहज पाइन्छ होइन। त्यो नुन चाहिँ युज गर्दा एकदम उत्तम मानिन्छ। र अब गुलियो खान मन छ भनेदेखि चाहिँ डाइरेक्ट अब व्हाइट सुगर युज नगरिकन कि ब्राउन सुगर कि हनी अथवा सक्खर युज गर्यो भने चाहिँ बेस्ट। सक्खर भनेको एज अ त्यो चाहिँ तपाईँको प्रोसिजर जस्तो, जति चाहिँ तपाईँको चाहिँ खानालाई प्रिजर्भ गर्यो त्यति नै मान्छेलाई हानि पुऱ्याउने त हो। त्यस कारणले सुगरको जुन प्रिजर्भमा चाहिँ त्यसमा चाहिँ धेरै हानि नै छ भन्छन्। व्हाइट जस्तो नुन भयो, सुगर भयो, मैदा भयो, 3टा व्हाइट चिज चाहिँ अभोइड गर्नु भन्छन् डक्टरहरूले पनि। त्यस कारणले अलिकति हामीले कम चाहिँ प्रिजर्भ गरिएको चिजहरू, सक्खर भयो, अब त्यस्तै नुन पनि, अब हाम्रो सिरे नुन भयो, बिरे नुनहरू राम्रो भयो, त्यसरी बिहान लिन सक्यो चियाको रूपमा। र अरू अब त्यसमा साइडमा हामीले जुन नर्मल्ली परापूर्वकालदेखि खाएको, अहिले मान्छे हामी विकसित हुँदै गइसकेर हामीले नयाँ नयाँ चिज क्रोसेन दोनोट यावत कुराहरू खान थाल्यौँ होइन, मफिनहरू। द्याट्स फल्ट होइन, त्यो चाहिँ अब हामीले अहिले रियलाइज गर्ने टाइम भयो। जस्तो हामीले कोदोको रोटी खान्थ्यौँ, फापरको रोटी खान्थ्यौँ होइन, त्यस्तो चिजहरूले हामीलाई धेरै फाइदा गर्छ। त बिहानको टाइममा हामीले कोदो फापर छ भने त्यसको रोटी, अब गहुँकै रोटी खानु छ भने पनि ग्रेनको, होल ग्रेनको होइन, गहुँलाई पिसेर बनाएको जुन आटा, रिफाइन नगरिएको, त्यसबाट खान सक्यो। चिल्लो धेरै नहाल्ने, कम हाल्ने, टिकी टाइपले पनि बनाएर दिन सक्यो मजाले सक्यो। बेकै हुनुपर्छ त्यसमा नर्मली, अब मतलब इस्ट अथवा बेकिङ पाउडर हाल्नुपर्छ जरुरी छैन, खासै थोरै मात्राले त केही थोरै मात्र। तर त्यो चिजहरू म डेफिनेटली भन्छु भोलिको दिनमा त्यो चाहिँ ब्याकअप हुने चिज हो होइन। अलिकति त्यत्तिकै हुँदा अलिक कलर नआउला, सेप नआउला भन्ने हिसाब, त्यो हिसाबले हो। तर हामीले जुन चाहिँ हाम्रो बाउबाजे हजुरबाको पालामा जुन खाना खायौँ, त्यो खाना चाहिँ अहिले ब्याक भएर आइसक्यो होइन। अब फापरहरू, कोदोहरू हामी पहिला खाँदैन थियौँ, बिस्तारै छोड्दै गएको अवस्थामा अहिले हामीले फेरि त्यही खोजी खान थालिरहेछौँ होइन। त्यस कारणले अब हामी मोडर्नाइज भए पनि खानालाई जति साइनिङ डिजिटाइज गरेर जति नै उपरे पनि त्यसले हामीलाई दिने न्युट्रिसनमा हेर्नुपर्ने हुन्छ होइन, हेल्थमा कति दिन्छ भन्ने कुरा हो। त्यस कारण हाम्रै चाहिँ जुन हाम्रो मौलिक खानाहरूबाट हामीले प्रशस्त डाइट लिन सक्छौँ कोरोनाको टाइममा पनि। जस्तो बिहानको कुरा गरेँ मैले होइन, बिहानको अब ओन्ली टीको मात्रै हो, ब्रेकफास्टको कुरा, ब्रेकफास्टमा मैले चाहिँ भने जस्तो अब चियासँग जुन मैले ब्राउन सुगर के अरे जुन ब्राउन ब्रेडहरू भयो होइन, अब कोदोको फापरको पिठोहरूको रोटी भयो होइन, अथवा गहुँकै पिठोहरू भयो होइन, पाउरोटी पनि तपाईँहरूले त्यति लिँदा त्यो मकै नै आज जुन धेरै राम्रो, त्यो राम्रो। अनि अब मैले भन्ने चाहिँ कस्तो भनेदेखि जस्तो रिफाइन गरेको मैदाको भन्दा पनि अब जस्तो मल्टिग्रेनहरू आएको छ क्या, जस्तो ग्रानुलाहरू भन्छ अहिले होइन, अब जस्तो नट्सहरू हालेको र मल्टिग्रेन जुन हामीले पिठोहरू उपलब्ध छ अहिले, त्यसबाट बनेको ब्रेडहरू लिनु सक्यो भने धेरै राम्रो। अब मार्केटमा चाहिँ मैले चाहिँ कस्तो पनि देखेँ भनेदेखि तपाईँको ब्राउन ब्रेड भनेर सुगर डढाएर चाहिँ तपाईँको ब्राउन बनाइदिने, त्यो त डेफिनेटली गलत हो। त्यसलाई चाहिँ मान्छेहरूले बुझ्दैनन् होइन। ब्राउन ब्रेड भनेर त्यो हतहत ल्याएर खाइरहेको देख्छु म
होइन ब्राउन ब्रेड इज नट अ सुगर है अब त्यो सुगर डढाएर सोया सस जस्तो बनाएर त्यसमा पिठो caramel मुछेर बनाएरै बनाउँछ। त्यो चाहिँ नगरौँ होइन मल्टिग्रेन ग्रानुला ब्रेडहरू होइन त्यस्तोहरू भयो ब्रेकफास्टको लागि नर्मल्ली अब प्रोटिन एकदमै चाहिन्छ होइन प्रोटिन जरुरत पर्ने भएकोले अन्डा अथवा चिकनहरू होइन चिकन सते गरेर पनि खान सकिन्छ हाम्रो नेपाली ससेजहरू हुनसक्छ नेपाली कल्चरमा मासु बिहानै के खाने भन्छन् तर वेस्टर्नहरूले त मजाले खान्छन् होइन तपाईँ अन्डा खाने होइन अन्डाको अम्लेट पोच बोइल जसरी खाँदा नि भयो प्रोटिन चाहिँ एकदम हुनु पऱ्यो होइन र भिटामिन सी र भिटामिन डी बढी चाहिन्छ भनेको छ होइन जसले गर्दाखेरि त्यसमा चाहिँ अब भिटामिन सीहरू पनि जस्तो लेमनहरू भयो होइन त्यो उपलब्ध हुने सिट्रस हुने फ्रुटहरू बिहान जुस पनि लिन सक्यो जस्तो सिट्रस फ्रुटहरूमा तपाईँको अरेन्ज हुनसक्छ होइन स्विट लाइम हुनसक्छ यस्ता खालका फ्रुटहरू पनि टोमेटो सुप पनि सिट्रस हुने ती चिजहरूलाई चाहिँ बिहान एक गिलास लिदियो भने एकदम बेस्ट हुन्छ किन इम्युनिटी बढाइदिन्छ त्यो एक तरह हब्स पनि भयो तपाईँ सिट्रस फ्रुट पनि भयो प्रोटिन भयो पनि भयो होइन अब त्यो सहज उपलब्ध छैन भने चाहिँ कतिले चाहिँ अब भिटामिन सी डी जिङ्क होइन मल्टिभिटामिनहरू पनि किनेर खाएका छन् डाइरेक्ट होइन त्योभन्दा पनि नेचुरल जुन प्रोसेस गरेको चिजभन्दा नेचुरल चिजबाट पाइन्छ भने त्यो थाहा भयो भने त्यो खाँदा राम्रो र लन्चको बेसमा गइसकेपछि पनि हामीले नर्मल्ली यही खानुपर्छ भन्ने छैन होइन दाल भात तरकारी पनि खाइरहेछन् मान्छेहरूले होइन तर पनि हामीले अलिकति त्यसलाई चाहिँ ब्यालेन्स बनाउनको लागि धेरै जस्तो के हुन्छ भने अब तपाईँहरू साग खानुहोस् भन्छन् साग खाने तरिका के छ वी भेरी ओभरकुक्ड छ अब यसलाई चाहिँ कसरी हाम्रा आम दर्शकहरूलाई जसरी अब अहिले कोभिड भयो नि नभए पनि जुन साग खाने अब सागका भेराइटिज नेपाली सागहरू छन् एकदम बेथेकोदेखि लिएर होइन अब अरू धेरै छन् नि बेथे छ फापर छ तपाईँको लुडे यो सारा साग खाना योग्य छन् नेपालमा होइन सबै खाएको छ ओभरकुक्ड ओभरकुक हुनु भएन मेन भनेको तपाईँको सागहरू जस्तो छोपेर पकाउने एकदम गलत हो होइन अब त्यो पानी सुकाउनु पर्छ भन्छन् त्यो पनि गलत हो तपाईँको पानी अलिकति ड्राई गरेर सट्ट झानेर एकचोटि हल्लाइसकेपछि त्यो अलिकति कराइङै हुने हिसाबले खायो भने एकदमै राम्रो होइन अब त्यो तपाईँको औषधि छरेको छ यताउता डर छ भने त्यसलाई अलिकति अभोइड गर्न चाहिँ तपाईँले अलिकति वार्म वाटरमा बोइल गरे पनि भइहाल्छ पखालेर गर्न सकिहालिन्छ केही समय पानी के भन्छ कन्टामिनेसन अथवा अरू पेस्टिसाइडलाई चाहिँ कम गराउन सक्छ र वेल डन गरेर त्यो आलुमा पकाएर एकदम त्यो फाँडो टाइपले बनाउनु चाहिँ साग चाहिँ गलत हो होइन त्यसरी नबनाउने र लन्चमा मैले नर्मल्ली भन्दाखेरि अब धेरै मान्छेहरूले अब जोगी जाउलो चाहिँ म एकदम बढी अब उ गर्छु खानलाई मैले प्रोत्साहन गर्छु होइन के हो जोगी जाउलो जोगी जाउलो भनेपछि चाहिँ अब कस्तो भने तपाईँको त्यसमा दाल होइन अब सम्पूर्ण भेजिटेबलहरू गाजरदेखि लिएर तपाईँको आलु पनि हुन्छ होइन सबै मिक्स भेजिटेबलहरू हुन्छ होइन घिउ हालेर बनाएको हुन्छ र घिउमा हामीले चाहिँ हल्का ग्रेनहरू जस्तो मसलाहरू जिरा होइन सबै अलिकति डढाएर मेथी नेपालमा एकदम मेथी खाने चलन छ एकदम बेस्ट राम्रो मानिन्छ है त्यो डढाएर हामीले पकाउने किसिमको जाउलो नै हो त्यो खिचडी नै टाइपको घिउ ब्रेकफास्टको रूपमा त्यसमा तपाईँको बेस्ट होइन लन्चमा तपाईँको चाहिँ त्यसमा चामल पनि भयो कार्बोहाइड्रेट पनि भयो चामल पटाएर भयो भेजिटेबलहरू हुन्छ कतिलाई मनपर्छ भने मिट पनि हाल्न सक्यो होइन ननभेज खाना रुचाउनेहरूलाई त्यसलाई भुजेर मजाले हामीले चाहिँ लाइक तपाईँको खिचडी जस्तो तर भेजिटेबल हालेर बेसार पनि हुन्छ हेल्थको लागि बेसार पनि एकदम राम्रो छ होइन त्यसरी मिक्सअप सबै गरेर बनाएर चाहिँ हामीले लन्चको रूपमा लिन सक्यो होइन अब त्यो खालको मन पर्दैन मलाई ड्राई खान्छु भन्दाखेरिको मान्छेले रोटी पनि खान सक्यो होइन रोटी तर पकाएको रोटी त्यो होइन कि ब्रेडहरू यताउता प्रिमेड भन्दा ताजा बनाएको ब्रेडहरू र होइन त्यो सँगसँगै अब विभिन्न दालहरू मुङको दालहरू एकदम बेस्ट मानिन्छ त्यसलाई चाहिँ तपाईँको बेलुका चाहिँ भिजाएर राखेर बिहान चाहिँ पकाएर मजाले मुङको दाल भयो त्यो इम्युनिटीको लागि एकदम हाई क्लासको मानिन्छ त्यो पनि भयो अनि हाम्रो पहिलादेखि नै चलिआएको क्वाटी पनि एकदमै राम्रो होइन त्यसमा राजमा छ तपाईँको प्रोटिन प्रशस्त छ होइन अरू ग्रेनहरू मिसिएको हुनाले त्यो पनि मिक्स गरेर बनाउन सक्यो अब यो जस्तो क्वाटीमा अझ मासुको जस्तो खसीकै राख्यो भने त्यो पनि एकदमै राम्रो किनभने कतिजनाले चाहिँ अब बङ्गुरकै खुट्टा होला अथवा रावकै खुट्टा होला होइन अब धेरै आफ्नो आफ्नो कल्चर अनुसार त्यो मिसाएर खान सकिन्छ तपाईँको क्वाटीमा होइन कसैले खसीको मिसाउँला कहिले सुँगुरको मासु के नेपाली जनमानसमा के छ भने कोभिड लाग्न लाग्यो अथवा कोभिड भयो भने मासु नै नखाइदिने त्यही कुरा निकाल्न लागेको थिएँ मैले हो त्यो गर्न जरुरत छैन किनभने मैले जस्तो माडवाडी समाजमा मासुबाट आउने त्यो त छोड्नै हुँदैन त्यही हो धेरै फ्याट छ भने त्यसलाई चाहिँ अभोइड गर्नु पऱ्यो होइन कम फ्याट गर्ने तर मासु चिकन मटन वाटेभर त्यो खानालाई खासै त्यो छैन होइन मजाले खान सकिन्छ
र अब लन्चको कुरा चाहिँ भयो। अब दिउँसोको खाजामा पनि सकेसम्म हामीले मैले भने नि त्यो जुन बिहान पकाएको जस्तो चिया जुन चाहिँ हामीले काढा पनि भन्छौँ, जस्तो नुन हाल्नुहोस् या तपाईँले गुलियो हाल्नुहोस् होइन, त्यो चाहिँ बनाएर चाहिँ राख्ने। त्यसमा चाहिँ तपाईँले 2-3 चोटि सकेसम्म 4 चोटिसम्म त्यो खाइरहने होइन। अब कोरोना लाग्नुभन्दा अगाडि पनि त्यो सेभ भयो, सेभ साइड लागिसकेका मान्छेले पनि यो रेसिपी मजाले युज गर्न पाइयो होइन। त्यो चाहिँ दिउँसो पनि 1 ग्लास लिने टक्क होइन, नुनिलो या गुलिलो। र इभिनिङमा चाहिँ सकेसम्म अलिकति लाइट टाइपको डिनर लिँदा राम्रो होइन। धेरै हेभी मासु नै खानुपर्छ भन्ने भएन होइन। बेलुका त्यति फिजिकल्ली हामीले हुँदैन, त्यस कारणले बेलुका पनि अलिकति लाइट टाइपको भेजिटेबलहरू अथवा ब्रेडहरू अथवा सुपहरू, सुपमा पनि एकदम तपाईँको ब्रोकाउली, एस्पारागस होइन, यस्तो हेल्दी टाइपको सुपहरू होइन, त्यो चाहिँ लिँदाखेरि एकदम। ब्रोकाउली सुप बनाउनु पर्यो, कसरी पकाउनु त फेरि? ब्रोकाउली एकदम सिम्पल। अब तपाईँको वेस्टर्नहरूले चाहिँ क्रिम बटर बेसमा बनाउने हुनाले त्यसलाई खासै हेल्दीमा गनिँदैन होइन। तपाईँले अब जस्तो हामीले बटर हालेर गार्लिक हालेर त्यसलाई मस्त पकाएर अनि ब्लेन्ड गरेर हामीले सिजनिङ गर्छौँ, त्यो चाहिँ अब फेमस सुप चाहिँ हो। तर त्योभन्दा पनि मलाई चाहिँ अझ बेस्ट र हेल्दी नेचुरल लाग्ने भनेको चाहिँ हामीले चाहिँ के भने जस्ट बोइल गर्ने होइन, सिजनिङ हाल्ने होइन। बटरको टेस्ट चाहिन्छ भने एकदमै कम हाल्ने अथवा ओलिभ ओइल हालिदिनुहोस् होइन, सबभन्दा राम्रो। तर त्यो रु बनाएर त्यसरी बटरहरू मजाले दबाएर त्यो गर्नु चाहिँ खासै हेल्दी। त्यहाँमाथि क्रिम पनि हाले हुन्छ, दुध पनि हाले हुन्छ होइन, जसले गर्दा फ्याट बेस बढी आउँछ होइन। त तपाईँको ब्रोकाउली बोइल गरेर सिजनिङ हालेर ब्लेन्ड गऱ्यो भने त्यो त्यसै नेचुरली त्यो त्यसै स्मुथ भइहाल्छ होइन। तपाईँको ग्रिन कलरको भयो अनि त्यसले चाहिँ तपाईँको थिकनेस पनि अटोमेटिकली ल्याइहाल्छ होइन। त्यसरी गर्नुभयो भने बेस्ट हुन्छ। सिजनिङ भने सल्ट पेपर हालिदिनु, तपाईँको अलिकति टेस्टको लागि सेलरी छ भने सेलरी, हब्सहरू एउटा चाहिन्छ होइन। त्यसरी हामीले पकाएर जस्तो अब ब्रोकाउली भने ब्रोकाउली, काउली भने काउली होइन, नभए आलु नै छ भने बोइल इट एन्ड देन ब्लेन्ड गर्न सकियो। यसरी नै अरू के हामीले धेरै सुपका अरू परिकार? सुपका म्याक्सिमम छन् संसारमा, सबैभन्दा बढी सुप नै भेराइटीको सुपको भेराइटीहरू हुन्छ। फर्सी नै छ, हरियो फर्सी पनि एकदमै राम्रो। जस्तो फर्सीलाई अब विभिन्न तरिकाबाट मेथी नै झानेर हामीले जस्तो थोरै ओलिभ ओइल अथवा थोरै बटर हालेर त्यसमा गार्लिक सार्लिक। अब मान्छेले धेरै रु नै बनाउने भनेपछि त्यो बटर धेरै नै चाहियो होइन, जसले गर्दा थोरै बटर हालेर अब मेथी पड्काएर होइन, अथवा आफ्नै टेस्टमा खान्छु भन्नुहुन्छ भने तपाईँको तोरीको तेल हालेर होइन, मस्टर्ड हालेर मजाले भुटेर पानी हालेर मस्त पकाइसकेपछि सल्ट पेपर होइन, आफ्नो टेस्ट हालेर, अब हाम्रोमा बेसार हाल्छन् होइन, यताउता अदुवा लसुन हाल्छन् भने त्यसरी हालेर मजाले पाकेपछि त्यसलाई अलिकति चिसो भएपछि ब्लेन्ड गरेर त्यो लेदो खाइदिनु भने एकदमै बेस्ट भयो। त्यो हाम्रो नेचुरल सुप भयो। त्यस्तै फर्सी जस्तै तपाईँको भान्टाको बनाउन मिल्छ, काउली, ब्रोकाउली, एस्पारागस होइन, कुरिलोहरूदेखि लिएर धेरै भेजिटेबल, क्यारोटको हुन्छ होइन, म्याक्सिमम भेजिटेबलहरूको सुप बन्छ है। जस्तो तपाईँको गेडागुडीकै सुप बनिरहेको हुन्छ कति होइन, सागको सुपहरू होइन, तपाईँको स्पिनाचको सुप एकदम राम्रो, मसरुम सुपहरू एकदम फेमस छ होइन। यी चिजहरू हामीले पकाएर ब्लेन्ड गर्दा पनि तपाईँको एकदमै स्मुथ नबनाउने, एकदम तपाईँको अलिकति छेक्रा बसोस्, जसले गर्दाखेरि तपाईँको खानायोग्य होस् होइन, जसले तपाईँको चाहिँ फाइबर हुनु जरुरी छ क्या। हाम्रो जस्तो केस्टाहरू हामीले जुन खानेमा धेरै स्मुथ, धेरै साइनिङ भएको खानाले हाम्रो शरीरलाई त्यति फाइदा पुऱ्याउँदैन होइन। फाइबरको लागि चाहिँ हल्का क्रास गरिदिने, सकेसम्म जे चिज खाँदा पनि क्रास गरेको राम्रो। जस्तो पहिला हामी च्याख्ला खान्थ्यौँ, बेस्ट खाना है। अब त्यो च्याख्लामा अहिले त्यो तपाईँको रिफाइन भएर कर्नफ्लोरमा परिणत भएर होइन, मकैको आइटमहरू सबै रिफाइन भइसक्यो, जसले गर्दाखेरि मान्छे बिमारमा बढी, पेटको रोगीहरू बढी भए होइन। च्याख्ला खाने, ढिँडो खाने, फापर रोटी दुनियाँ खाने मान्छेहरू अहिले पनि गाउँमा स्वस्थ छन् होइन। हाम्रै आँखा अगाडि देख्न सकिन्छ होइन। 90-95 वर्ष बाँचिरहेको मेरै आमा अहिले चाहिँ 92 वर्ष भइसक्नु भयो, आफै पकाउनुहुन्छ, खानुहुन्छ, सहर कहिल्यै मन पराउनुहुन्न होइन। त्यो खानाको कल्चरमा पनि हामी धेरै चेन्ज भयौँ होइन, र एडभान्समा गयौँ, बाहिर अडप्ट धेरै भयो, जसले गर्दाखेरि हामीले आफ्नो खानाहरूमा ब्याक गएको हुनाले अहिले चाहिँ फेरि यो चाहिँ तपाईँको फ्रन्ट लाइनमा आइसकेको छ, धेरैले बुझिसकेका छन्। सिस्नो खाने भनेपछि हिजो मान्छेले कति हेप्थे होइन, अहिले सिस्नो अब यी कुराहरू भयो। अब अलिकति नेपाली इन्ग्रिडियन्ट्सहरूको फाइदाको बारेमा, जस्तो तपाईँले सिस्नोको बारेमा लेख्नु भएको छ, लट्टेको बारेमा लेख्नु भएको छ, धेरै इन्ग्रिडियन्ट्सको बारेमा लेख्नु भएको छ नि। ती चिजहरूको नेपाली जुन हामी चिजलाई फालेका छौँ त्यो चिजलाई सदुपयोग गरेर अब एउटा कुरो सदुपयोगको कुरो भयो, त्यसबाट न्युट्रिसनल पोइन्ट अफ भ्यू भयो,
त्यसबाट हामीसँग भएको चिज अरूलाई पनि चखाउँदाखेरि यसले अझ फाइदा दिन एकदम यसो बारेमा अलिकति चाहिँ हाम्रो आम दर्शकलाई ए हजुर जस्तो मैले चाहिँ जस्तो मैले भने नि अब सिस्नो हाम्रो खास भन्ने हो भने त्यो खास फालिएको चिज त्यो त्यसमा हामीले खेती नै गर्दैनौँ होइन तर त्यो सिस्नो भन्ने चिज यस्तो अब विदेशतिर चाहिँ मैले एउटा तपाईँको इजिप्टमा चाहिँ कस्तो देखेँ भन्दाखेरि त्यो दत्त्यौँ हुन्छ नि हाम्रो जुन नुहाउने त्यो दत्त्यौँबाट उनीहरूले मुलैखिया भन्छन् क्या त्यसको पत्तालाई ब्लान्ड गरेर सेम सिस्नो जस्तै गरेर पकाएर खान्छन् क्या त्यो लर्र जाने अनि खाने होइन उनीहरूको कल्चर त्यस्तो तर सिस्नै जस्तो दत्त्यौँ हुन्छ नि हाम्रो त्यो पात त्यसको पातलाई हल्का बफ्याएर ब्लान्ड गरेर पकाएर खान्छन् होइन त्यो हामीले खाँदा पनि एकदम मिठो सिजनिङ दिएपछि त्यस्तै हाम्रो तपाईँको हाम्रो सिस्नोलाई भनौँ न हामीले चाहिँ अब त्यो बफाए पनि राम्रो हुन्थ्यो होला त्यसको भेराइटीहरू धेरै जस्तो हामीले चाहिँ तातपानी त्यो काँडा मरिसकेपछि त जसरी खाँदा नि भइहाल्यो किनभने योभन्दा अगाडि मैले सिस्नोकै अमलेट होइन होस् भेरी गुड बफाएर राखेर अमलेट बनाउन सकियो होइन अथवा सिस्नो एन्ड पोटेटो आलु हो एकदम एकदम यस्ता चिजहरूमा हामी जो तपाईँसँग भएको नलेज बारे अलिक सेयर गर्नु मैले देखेको चाहिँ नेपालमा चाहिँ के भन्दाखेरि हामीसँग प्रशस्त हामीसँग इन्ग्रिडियन्ट छ नेपालमा तर त्यो हाम्रो कमर्सियलाइज नभएपछि हामीले भनेको समयमा पाइँदैन अब सिस्नो छ तर अब तपाईँले मानिलिउँ मैले 5 स्टार होटलको एउटा मेनुमा सिस्नो सुप राख्दै भने मलाई 12 महिना सिस्नो दिन सक्ने मान्छे छ भने बल्ल राख्छु भन्नु मतलब कमर्सियलाइज छैनौँ हामीहरू अब वाइल्ड क्याच गरेर तपाईँले कति पुऱ्याउनुहुन्छ होइन त्यसलाई स्टोरेज गर्नु पऱ्यो होइन मान्छेले धेरैले मन पराउँछ हामीले कति विदेशीहरूलाई सिस्नोको सुप खुवाउँछौँ होइन अब सिस्नो एकदम हेल्दी छ भनेर यो अप्रुभ भइसकेको चिज हो होइन अब बाहिरबाट पनि तपाईँको आइरन त्यत्तिकै छ होइन अब त्यसमा तपाईँको क्यान्सरकै लागि धेरै राम्रो छ भनेको छ र हामीले पहिला कस्तो भने पानी तताएर अलिकति पिठो हालेर त्यसमा घोटेर पछि झानेर खाने त्यो स्टाइलले भयो अब अरू भनेको हामी साग जस्तो मजाले तपाईँको हल्का बफ्याएर त्यसमा टस गरेर खान नि भयो मसला हालेर साँधेर खान्छु नि भयो छोइलै बनाउनुहोस् ट्राई गर्नुहोस् होइन आफ्नो सिजनिङ दिएर फाइन होइन त्यो अब घोटेरै त्यो हामीले भातसँग अथवा त्यो मान्छेले चाहिँ कति सोचे भन्दाखेरि अस्ति मैले गाउँबाट सिस्नो लिएर आएँ अब च्याख्ला थिएन मैले भात चाहिँ खाएँ तर यस्तो मिठो लाग्यो अब हाम्रो सोच के छ भन्दाखेरि हामीले च्याख्लासँग चाहिँ हामीले खानुपर्छ सिस्नो भन्ने छ नि त तर भातसँगै खाँदा पनि फाइन भेरी मिठो मैले त 2-3 दिन लगाएर खाएँ त्यो यस्तो मिठो अनि त्यस कारणले त्यसका भेराइटीहरू हामीले डेभलप गर्नु पऱ्यो होइन सिस्नो भनेर अनि त्यसलाई हामीले एउटा व्यावसायिक खेतीमा सर्नु पऱ्यो होइन टिमुर मात्रै होइन जस्तो अब तपाईँको मैले भने न्युरो कति फेमस छ जर्मनीदेखि मलाई उहाँ फोन गरेर साथीहरूले चाहिँ त्यो इन्टरभ्यू लिनुभयो अनलाइनमा जर्मनीमा पनि त्यस्तो न्युरो रहेछ अरे खाँदा गर्छ भनेर उहाँले त्यस सम्बन्धी रिसर्च गरिरहनु भएको क्या त्यसमा सबैले खान्छन् होइन पाइन्छ अब हाम्रो पुरानो हुँदै गएको खानाहरू भनेको जस्तो तपाईँको जुनेलो कति फेमस थियो मान्छेहरू त्यो खेती गर्नु छोडे अहिले कम छ होइन व्यावसायिक भएन होइन हामीले होटल रेस्टुरेन्टको मेनुमा राख्नु व्यावसायिकता हुनु जरुरी छ होइन अब धेरै चिजहरू जस्तो अब फापरको साग भयो लुँडेको साग भनेपछि हामीले त्यो भेट्छौँ तर कहिलेकाहीँ भेट्ने त हो नि होइन भेटिया बेला खाइन्छ होइन अनि धेरै सागहरू यति मिठो साग यति मुलायम सागहरू हुन्छन् हाम्रो रायो सागभन्दा धेरै गुणा बढी मिठो हामी रायोकै पछाडि दौडेर रहेका छौँ त्यसमै बढी त्यस्तै गरेर रायोलाई जति चाहिँ प्राथमिकता दिएको छ त्यस्तै अरू सागलाई पनि दियो भने हामी चाहिँ वी हेभ अ लट्स अफ ग्रिन भेजिटेबल है अब त्यो लिफली भेजिटेबल हुन्छ नि जस्तो विदेशबाट हामीले लेटुसहरूका विभिन्न भेराइटी देख्छौँ नि त्यस्तै खालको हाम्रो ग्रिन लिफली भेजिटेबलहरू प्रशस्त छन् त्यसलाई अलिकति हामीले चाहिँ व्यावसायिकता दिएर गर्न सक्यो भने त्यसबाट म्याक्सिमम इन्ग्रिडियन्ट्स निस्किन्छ हाम्रो र त्यो हेल्थ बेनिफिटको हिसाबले हेर्ने भयो भने त त्यो आफ्नो आफ्नो विशेषता बोकेका भेजिटेबलहरू छन् होइन त्यसबाट हामीलाई धेरै फाइदा छ त्यो चाहिँ जस्तो यो भयो लिफी भेजिटेबलमा अब अन्य अरू इन्ग्रिडियन्ट्सहरू जुन नेपाली जस्तो एक्जाम्पलमा त्यो फापरकै अब बल्ल फापरको होइन हिजोका दिनमा ओन्ली रोटी मात्रै पकाउने त पनि बाक्लो रोटी बनाउने चलन थियो अब अहिले हामी त्यसलाई फापरको ब्रेडतिर ल्यायौँ फापरको मल्टिग्रेनतिर ल्यायौँ फापरको पानकेकतिर ल्यायौँ होइन बल्ल यसको जस्तो कोदोलाई होइन उयो रोटी कोदो कसले खाने कि रक्सी बनाउने कि ढुँडा खाने मात्रै त्योभन्दा बढी अरू प्रयोग थिएन अब यसमा अलिकति अब तपाईँले जुन आफ्नो हिसाबले अध्ययन गर्नुभएको छ लेखिरहनु भएको छ यसलाई हामी कसरी अगाडि बढाउन सक्छौँ होला अब यसमा अब हजुरले कोदो फापर भने जस्तै हामीसँग अब सिलम पनि बिस्तारै लोप हुँदै गइसक्यो होइन अब सिलमको पनि कुरा गरौँ हामीले सिलम यति मिठो चिज हो होइन यो अहिले हामी तिल खान्छौँ होइन
तिलभन्दा पनि धेरै राम्रो धेरै पुरानो भनेको हाम्रो सिलम हो होइन। सिलाम पनि त्यत्तिकै राम्रो इन्ग्रेडियन्ट्समा पर्छ। त्यो हामीले विभिन्न अचारदेखि लिएर होइन अरू साँधेको आइटमहरूमादेखि लिएर अरू खानामा टस गर्दाखेरि जस्तो हामीले अहिले किनुवा भनेर कति माया गर्छौँ, विदेशबाट ल्याउँछौँ, दुनियाँथरी बनाउँछौँ, सुप बनाउँछौँ, सलाद बनाउँछौँ। त्यो जुनेलाले पनि त्यसरी के हाम्रो चाहिँ सिलमलाई पनि मजाले त्यसमा मल्टिपर्पजमा युज गर्न सकिन्छ। जस्तै अब फापर कोदोको कुरा गर्दा पनि अलिकति कमर्सियलाइज भएको फुड चाहिँ हो, तर मान्छेले बल्ल हुँदैछ किनभने त्यसको महत्त्व थाहा भएर होइन। धानै मात्र रोप्न खोज्ने, भातै मात्रै खान खोज्ने हामी नेपाली होइन। त्यस कारणले अब त्यो कोदो फापरमा पनि मिठे फापर छ, त्यति फापर छ होइन। त्यो चाहिँ अलिकति कमर्सियलाइज भएर गयो भने भोलि त्यसको म्याक्सिमम् जस्तो तपाईँको अहिले मल्टिग्रेनमा पाउरोटी भन्नुभयो, पाउरोटी निकाल्न सक्यो, प्यानकेक निकाल्न सकिन्छ होइन। तपाईँको ब्रेकफास्टदेखि नै हामीले त्यो इभिनिङसँगको खाना त्यो निकाल्न सकिन्छ होइन। अब तपाईँको कोदोको प्यानकेक त हामीले धेरै अब विदेशीले पनि खुवाइसक्यौँ, धेरैचोटि गरिसक्यो होइन। अब कोदोको जुन रोल हुन्छ नि, जस्तो कोदोको जस्तो हामीले इन्डियामा काथी रोल भने जस्तै हामीले कोदोको जुन ढुङ्ग्री रोटी पनि त्यो कोदोबाट नै डेभलप गरेर लगिरहेको छौँ होइन। अब सुप त डेफिनेटली झन् कोदोको एकदमै राम्रो, हेल्दी भइहाल्यो होइन। त्यो अनुसार अब ढिँडै पनि मन पराइरहेछन् मान्छेहरूले होइन। अनि त्यसबाट हलुवा पनि ट्राई गर्नुहोस्, स्विटमा पनि जान सक्यो होइन। अथवा तपाईँले खिरै बनाउनुहोस् होइन। तपाईँको चाहिँ अब बिन्या चाहिँ अब दुध हालेर बनाएपछि फलना पुडिङ भनेर विदेशी पुडिङ चाहिँ हुने। अब मिलेट पुडिङ भनेर चाहिँ हामीले किन नगर्नु, ट्राई नगर्ने होइन। अनि त्यस्तै अब हाम्रो पुरानो म गाउँमा हुर्केको जन्मको हुनाले धेरै खानाहरू मलाई अहिले याद आउँछ। कस्तो भनेदेखि तपाईँको हिजोको दिनमा चाहिँ पानी रोटी, दुध रोटी, दाल रोटी भनेर हामी बहुत खान्थ्यौँ क्या। त्यो चाहिँ बाबाआमाले कसरी बनाएको भने हामी एकदमै व्यस्त हुने टाइममा दाल पनि हुने होइन, अब तरकारी नै हुने, सबै चिज त्यहाँ मिक्स हुने, पकाउन पनि छिटो हुने, शरीरलाई चाहिने त सबै त्यही प्रोटिन हो, कार्बोहाइड्रेट हो, यावत कुरा होइन, फाइबरहरू पाउने त हो। त्यो चिज सबै त्यहीँ बन्ने, मिठो पनि हुने, छिटो पनि हुने हुनाले त्यो चिज हामीले खान्थ्यौँ होइन। अब पानी रोटी भने पनि पानीमा मात्रै पकाउने होइन, त्यसमा विभिन्न इन्ग्रेडियन्ट्स भइहाल्थ्यो। दुध रोटी भने पनि गुलियोमा गए पनि त्यसमा यावत कुराहरू हुन्थ्यो। दाल रोटी भने दाल हालेर दुनियाँ गर्दाखेरि त्यो पनि एकदमै हाम्रो फेमस हो। त्यसलाई अहिले हामीले डेभलप गऱ्यो भने पनि धेरैले मन पराउँछन् होइन। यो बाहेक अब हामीसँग इन्ग्रेडियन्ट्स धेरै छन्। जस्तो तपाईँको अकबरे खोर्सानी हाम्रो एकदमै राम्रो, धेरै मल्टिपर्पजमा होइन। मैले हिजो 2टा आर्टिकल रेडी गर्दाखेरि मैले के सोचेँ भन्दाखेरि हामीसँग जुन भएको इन्ग्रेडियन्ट्सहरूलाई प्रयोग गरेर हामीले जुन खानाहरू डेभलप गर्छौँ नि, त्यो इन्ग्रेडियन्ट्स अब काफी छ क्या। हामीले चाहिँ बाहिरबाट त्यसरी हामीले इम्पोर्ट गर्न जरुरत नै छैन क्या। जस्तो तपाईँले भन्नुहुन्छ मुस्ताङतिर जब तपाईँको मुस्ताङी अचार भनेर आउँछ जुन त्यो होइन, अकबरे खोर्सानी अनि तपाईँको हिमालयन सल्ट मिक्स गरेर इलामतिर नि छ धेरै। त्यो कमर्सियलाइज भएर गयो होइन। र त्यो चाहिँ हाम्रो पिरो मात्रै होइन, टेस्ट पनि दिने भयो। अब त्यसलाई हामीले मल्टिपर्पजमा युज गर्न सक्यो क्या। त्यस्तै धेरै चिजहरू नेपालमा पाइने म्याक्सिमम् चिजहरू अघि मैले कुरा गरेँ जस्तै जस्तो जुनेलो भयो होइन, सिलम भयो होइन। कमर्सियल रूपमा अब फ्रुटहरू पनि त्यत्तिकै आइरहेछ होइन। अब नयाँ फ्रुटहरू, त्यो फ्रुट जस्तो हाम्रो सिजनल फ्रुट आँटहरू छ होइन, ऐसोलीहरू छ, चुद्रो छ होइन। त्यो जङ्गलमा फलेर त्यो वाइल्ड क्याच गरेर चाहिँ सम्भव हुँदैन। त्यो चिज हामीले विदेशबाट भोलिको दिनमा 5 स्टारलाई चाहिने भएपछि हामीले अहिले मैले विदेशमा काम गर्दै हुनु पऱ्यो, कमर्सियल कृषिमै ल्याउनु पऱ्यो। किनभने अहिले हामीले एक्सपोर्ट सेप किनेर ल्यायो भने पेस्ट्रीमा के भन्छन् त भन्दा नेपालमा पनि चाहिँ बेरी छ, त्यो छ भन्छन्। बेरी नभएको चाहिँ होइन, हामी प्रशस्त छ, जङ्गलमा छ होइन। अब विदेशमा भयो भने चाहिँ टक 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 र चुत्रो पनि प्याक भएर आएको हुन्छ, तपाईँको ऐसोलिन प्याक भएर आएको हुन्छ, घमौरोदेखि लिएर सबै त्यो फल्ने प्याक भएर आएपछि टकटक हाल्न सजिलो भयो। तर त्यो बुझेर अब नेपालमा पनि अब सप्लायरहरू, कृषिमा गर्नेहरूले त्यसलाई चाहिँ एउटा कमर्सियलाइज गर्नु सक्यो भनेदेखि भोलि मार्केट चाहिँ एकदमै राम्रो छ। हामीले बाहिरबाट एक्सपोर्ट गरेर ल्याइरहन जरुरतै छैन, इम्पोर्ट गरेर त्यो होइन। त्यो हामीले इन्ग्रिडियन्ट्सकै कुरा गर्ने हो भने म्याक्सिमम् नेपालमा तपाईँको बेल भनेपछि पहिला कति चिज हुन्थ्यो अहिले धेरै हुँदै गइसक्यो होइन। बेलका पनि कति भेराइटी निस्किन सकेला होइन। हाम्रो कल्चरमा भएको चिजहरू नि त त्यो होइन। अनि फ्रुटहरू पनि त्यस्तै हाम्रो आफ्नै छ होइन। अब एप्पल भनेर अब हामीले बाहिरको चाइनाबाट त्यत्रो एप्पल इम्पोर्ट गरिरहेछौँ होइन। अब मुस्ताङको स्याउ भनेपछि कति राम्रो मानिन्छ। त्यस्तो भएको हुनाले हामीले चाहिँ जस हाम्रो अलिकति खाँचो भनेको हाम्रो इन्ग्रिडियन्ट्सको खोजी र यसको संरक्षण गर्नको लागि जरुरी छ। अब यो बिचमा तपाईँले जुन हिसाबले लेखिरहनु भएको छ नि, अब यसपछि अब एकजनाले मात्रै गरेर त भएन हो। तपाईँ मैले मात्रै गरेर मात्रै यो सबै चिज हुने त होइन। आम मानिसले यसको प्रयोग गराउनको लागि हामीले चाहिँ अब टेलिभिजन मार्फत होला होइन, लेखाइ प्रिन्ट माध्यमबाट होला, अथवा कुनै अवेरनेस क्रिएट होला, अभियान गरेर होला। अब
यसलाई हामी कसरी काम गर्न सकौँला कि नेपालभरि भएका अब यङ जेनेरेसन सेफहरूले पनि हाम्रो इन्ग्रिडियन्ट चाहिँ राम्रो छ है भन्ने कुरालाई हामी कसरी यो चिजलाई चाहिँ ग्राउन्ड लेभलमा ल्याउन सक्छौँ होला? अब मेनली त यसमा अब हामीले सरकारी पक्षबाट पनि यसमा हेर्नु जरुरी छ होइन। एउटा व्यक्तिले गरेर होइन मात्रै 2-4 रोपनीमा गरेर यो सम्भव छैन होइन। अब हो त्यो होइन, धेरै गाह्रो छ त्यो। सरकारी पक्षले पनि अलिकति सिरियसली लिनु पर्यो। यो चिजहरू हिजो प्रयोगमा थिएन, आज होटलहरू खुल्दै आए, रेस्टुरेन्टहरू व्यापक हुँदै गए होइन, जसले गर्दा त्यसको कन्जम्सन बढ्दै गइरहेछ। यो चिज चाहिने रहेछ है। हामीले आफ्नो चाहिँ जुन बाहिर होइन तपाईँको जङ्गली रूपमा गइरहेको चिजहरू फ्याँकिरहेको चिजहरू पहिला लोकल कुखुरा खाइन्थ्यो, फेरि ब्रोइलरतिर ब्रोइलरबाट फेरि लोकलमै गयो। आज अहिले आएर अरू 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 विभिन्न प्रकारका चाहिँ होइन चरा भेराइटिजहरू कालिजदेखि लिएर बटाइदेखि लिएर सबै मान्छेहरू किनभने त्यो ब्याक भएको स्थिति हो नि त। हिजो मान्छेले मासु नै मासु खोज्थ्यो, सबै त्यो ब्रोइलर कुखुरा खान्थे। यो चिज ठिक रहन्छ है भन्ने कुरा त अहिले धेरै थाहा भइसक्यो नि त होइन। बरु 4,000 परोस्, बरु 3,000 परोस्, बरु महिना 2चोटि खान्छु भनेर उसले त कि लोकलै खान्छ कि कालिजै खोज्ला अथवा अलिकति नेचुरल्ली ग्रो भएको चिजहरू होइन। जस्तो तपाईँको अब के चाहिँ तपाईँको ब्रोइलर कुखुरा त 45 दिनमा तपाईँको 2.5 किलो 2-3 किलो भइदिन्छ भनेपछि त्यो त के त भन्दा त्यो नेचुरली ग्रो भएन नि त्यो त होइन। त्यो फिडिङ भयो, इट्स लाइक फिडिङ होइन, त्यो बढाउनको लागि। अनि त्यस कारणले नेचुरल्ली जुन ग्रोथ भएको चिजहरूलाई हामीले नेचुरल्ली एउटा अर्ग्यानिक तरिकाले अर्ग्यानिक फर्महरू चाहिँ डेभलप गर्नु पर्यो सरकारले पनि होइन। हाम्रो धेरै ठुलो जनसङ्ख्या भएको चाइना जस्तो बङ्गलादेश जस्तो धान्नै नसक्ने नि होइन, हामीलाई के खाउँ भन्ने पनि छैन, चुज गरेर खान सक्यो। त्यस कारण अर्ग्यानिक फार्महरू डेभलप हुनु पर्यो होइन। अब यी कमर्सियलाइज गरेर यसरी धेरै भएका जुन चिजबिजहरू छन् तिनीहरूलाई अभोइड गर्दै जानु पर्यो होइन। सरकारले पनि अब विदेशीहरूले त होइन त ब्रोइलर कुखुरा जाँदै देखिरहेको चिज हो होइन। यस्तो माछाहरू अब विदेशबाट हाम्रो बोनलेस माछाहरू इम्पोर्ट गरेर मगाभक बेचिरहेछौँ होइन। त्यो चिज त उनीहरूले उहाँ पनि खाइरहेछ नि होइन। त्यस कारणले यहाँ नेपालमा चाहिँ ल केही हुनु पऱ्यो नि, यहाँको अर्ग्यानिक छ कि अथवा यहाँको लोकालिटीमा के फल्छ त्यो खालको चाहिँ रैथाली भने हामी सेफहरू पनि एउटा लाग्नुपर्ने छ। अब हामीलाई त्यो चिज प्रयोगमा हुन्छ भन्ने चाहिँ थाहा छ, तर त्यसलाई प्रिजर्भ गर्नको लागि चाहिँ हामीलाई त्यसलाई संरक्षण दिनको लागि त हामीले कुनै निकायले त गरिदिनु पऱ्यो नि होइन होइन। त्यो निकायलाई सरकारले पनि एकदम सिरियसली लिएर यसभन्दा अध्ययन चाहिँ हुनुपर्छ होइन। मैले 2-4वटा म लेखौँला, तपाईँले 2-4 गर्नु डेफिनेटली कसैले बुझ्दै त जालन, तर पनि एउटा केन्द्रीय स्तरबाट नै एउटा चाहिँ केही पहल भयो भनेदेखि भोलिको दिनहरूमा हामीले हाम्रो इन्ग्रिडियन्ट्सहरू जोगाइराख्न सक्छौँ होइन। र त्यसलाई हामीले प्र्याक्टिस गर्दै जाँदाखेरि त भोलि हामीले चाहिँ हाम्रो कुजिनमा चाहिँ एउटा राम्रो खालको चाहिँ डेभलप हुन्छ होइन। भोलि किताब त लेख्न खोज्छन् मान्छेहरूले, धेरै किताबहरू लेख्छन्, तर आफ्नो इन्ग्रिडियन्ट्समा नै उनीहरूलाई कन्फिडेन्स छैन भनेदेखि उनीहरूले कसरी आफ्नो नेपाली किताब नेपाली कुजिन भनेर त भएन नि। फ्युजन खानालाई त्यसरी भन्न मिलेन अर्काको खानालाई होइन। त्यही भएर अलिकति बिस्तारै होला, भइ पनि रहेछ। कन्जम्सन बढ्दै गइसकेपछि मेरो विचारमा डेफिनेटली त्यो चिजहरूको जरुरत भएपछि त्यसमा लागि पर्छन् मान्छेले। अलिकति जाँदै तपाईँ अब आफै अब चाइनिज पनि पकाउनुहुन्छ, इटालियन पकाउनुहुन्छ, जापानिज पनि पकाउनुहुन्छ होइन। तपाईँको स्किल धेरै ठाउँमा छ। त्यो मध्येमा तपाईँ आफू पकाउँदाखेरि कुन चाहिँ चिज चाहिँ आफूलाई चाहिँ एकदम मनपर्ने खाना चाहिँ कुन चाहिँ मनपर्छ होला? खानालाई चाहिँ म बेस्टली चाहिँ म नेपाली नै खाना मन पराउँछु। नेपाली नेपाली खाने होइन, अब मनले खाने नेपाली भयो, तर अब चाहिँ होइन यो चिज पनि राम्रो छ भन्ने कुरोमा अरू खानाहरूको अरू खाना चाहिँ मलाई चाहिँ धेरै बढी मन पराउने चाहिँ एक नम्बरमा चाहिँ म मेक्सिकन खाना बढी रुचाउँछु। मेक्सिकन, अन्त सेकेन्डमा थाई खाना पनि मलाई बढी मनपर्छ होइन। र तर पनि एकदमै अब हामीले चाहिँ त्यो नेपाली खानाको अलिकति त्यसको क्लियरिफिकेसन पनि नभएर हो, मान्छेले अब त्यस्तो जसरी भयो भने हेपेर पनि हो। तर अहिलेको पछिल्लो समयमा चाहिँ मैले पकाउने नेपाली खानाहरू धेरै मिठो हुन थाल्यो, किनभने मान्छेहरू मैले पनि त्यो नेपाली खाना आज पनि पकाएर भोलि पनि पकाएर एकदम मेहनत नगरिकन गर्ने। अनि विभिन्न होटलहरूको मेन्युहरू यताउता सेट गर्दाखेरि अथवा कसैलाई बोलाउँदा जसले पनि नेपाली खाना बनाउने, यो सेफले बनाएको नेपाली खाना चित्तै बुझेन भने भन्न थाल्यो, उसले पनि नेपाली खानै जहाँ रिसोर्टमा जहाँ गए पनि नेपाली खानै खोजिरहेको हुन्छन् होइन। चिकनको रस भएको चिकनै भनिरहेको हुन्छन् होइन। हुँदा खैरेले पनि के भन्छ त भन्दाखेरि तपाईँको चिकन ग्रेभी बनाएर इन्डियन स्टाइलमा दियो भने नो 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 आई वान्ट द थिन वान भनेर त्यसरी मागेर खान्छ। त्यो जुन झोल भएको जुन लोकल कुखुराको जुन टेस्ट हुन्छ नि
त्यसमा त्यो टेस्ट चाहिँ कसरी ल्याउने भन्ने कुरोमा चाहिँ बढी द्याट्स द भेरी इम्पोर्टेन्ट होइन। त्यो बाक्लो इन्डियनको त्यो ग्रेभी तपाईँको काजु हाल्छ यो हाल्छ त्यो हाल्छ त्यो थिकनेस भन्नको लागि जिब्रोले खाला, तर त्यो हाम्रो जुन कुखुराको जुन लोकल कुखुराको झोल जस्तो कति छन्नेहरू चाहिँ जुन त्यो चाहिँ एकदम तपाईँको चाहिँ हामीलाई डेथमा जाने झोल हो क्या त्यो खैरेहरूको मुखमा पनि जिब्रोमा पनि किन एयरपोर्टमा पनि अहिले काम गर्ने भएको हुनाले मलाई त्यो फिल भयो कि मलाई थाली खानु पऱ्यो भन्दाखेरि हामीले चाहिँ ग्रेभी हालेको चिकन दिँदाखेरि उसले त्यो मानेन, मलाई त्यो पातलो झोल चाहियो होइन। मैले पोखरामा खाएको थिएँ त्यस्तै चाहियो भनेर उसले त्यस्तो मान्छ भनेपछि हामीले आफ्नो खानामा म बढी अहिले टाइम दिने भनेको चाहिँ नेपाली खानामा नै अलिकति त्यो तपाईँ सोच्ने कुरा नेपालीमा सोच्नुहुन्छ, लेख्ने कुरा बढी म नेपालीमै रुचाउँछु होइन। लेख्ने कुरा लेख्नको लागि फेरि दिमाग सबैतिर घुमाउनै पर्यो हो कहाँ के छ कस्तो त्यसरी लेखेर त भयो त्यो त डेफिनेटली हो। इन्टरनेटमा मात्रै खोजेर मात्रै त्यो सम्ममै गुगल मात्रै तानेर मात्रै पनि त छैन त्यो चाहिँ तपाईँले आफू प्रयोग पनि हुनु पऱ्यो, आफू फिल्डमा पनि भिजिट हुनु पऱ्यो होइन। त्यो चिजलाई एकदम सूक्ष्म रूपले तपाईँले थाहा हुनु पऱ्यो। अब पुराना मतलब व्यक्तित्वहरूसँग अथवा पुरानो चिजसँग पनि हामीले चाहिँ जोडिनु पऱ्यो हो। मतलब बुढाबुढीमा धेरै ज्ञान छ तपाईँको खाना सम्बन्धी होइन। द बेस्ट त्यो स्टोरी कथालाई पनि हामीले यहाँ जोड्न सक्नु पऱ्यो होइन। कुन बेला के खाइन्थ्यो भन्ने त्यो कुरा यसलाई चाहिँ अब हामी कसरी जस्तो अब हाम्रो किन स्टोरी टेलिङ टाइपको अहिलेसम्म हाम्रो कुकिङमा हामी त्यो ल्याएको छैनौँ होइन। त्यो ल्याउन सकेको खण्डमा किनभने जस्तो अब बिहाको भोजको होइन जुन एउटा ट्रेन्ड थियो त्यसलाई अहिले चाहिँ हामीले सिधै केमा लाग्यो भने बुफे मात्रै लाग्यो हो। हाम्रो त्यसलाई हामी कसरी चाहिँ तपाईँले एकदमै राम्रो विषय उठाउनु भयो होइन। मैले धेरै वर्ष अगाडि पनि सोचेको थिएँ जस्तो भन्यो नि हामी टपरीमा जुन खाइरहेको थियौँ नि त्यो अहिले बुफेमा गएर सेरामिकको प्लेटमा टङ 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 बजाएर त्यो चम्चाले त्यसको औचित्य नै भएन क्या हाम्रो। त्यो त संसारले गरिरहेको चिज छ नि। हाम्रो जुन औचित्य थियो हामी भनेको एउटा जन्ते बाख्रो खाने भनेको खसी त्यहीँ काटेर त्यहीँ भात पकाएर जुन झोल हालेर टपरीमा हामी पहिले अरू त्योसँग अरू भेराइटिज पनि भेराइटीहरू जोड्न फर्सी थियो अचारदेखि लिएर सबै हुन्छ नि। त्यो भन्नु खोजेको जस्तो अब हामीले सेफहरूले गर्नुपर्ने काम भनेको त्यो कल्चर अब तपाईँको बस्दैन किनभने मान्छेमा त्यो स्प्रेड बुफेमा गइसक्यो। त्यो मान्छेले मान्दैनन् टेर्दै त्यही भएर अब हामीले त्यो बचाएर राख्नको लागि चाहिँ मैले चाहिँ के भन्छु भन्दाखेरि हामी जस्तो सेफहरूले जस्तो हामीले खानाहरूलाई बचाइराख्नको लागि जस्तो जन्ते बाख्रो सेट होइन, पण्डित सेट, भात खौरे सेट होइन, ज्वाइँ सेट होइन, जुन मेजबानीहरू हुन्छ नि त्यस्ता सेटहरू त अब मान्छेहरू अहिले मतलब पाहुना आयो अथवा पैसा तिरेर खाना आएको छ भने तपाईँ नजानुहोस् ज्वाइँलाई चाहिँ एउटा ससुरालीमा गएको जस्तो गरेर खाने फिल गरिदिनु भयो भने तपाईँले ज्वाइँ सेट भनेर राखिदिनु। त्यो एउटा हाम्रो भोलिको पुस्ताहरूले पनि अब तिनीहरूले भेट्दैनन् किनभने ज्वाइँको पहिला जस्तो स्वागत नै हुँदैन होइन। त्यो खाना पनि रुचाउँदैनन्। त्यस कारणले एउटा हामीले त्यो कल्चरलाई जोगाइराख्नको लागि चाहिँ त्यस्ता खालका सेटहरू हामीले डेभलप गर्नु जरुरी छ। हिजोको दिनमा कसरी सर्भ गर्थ्यो होइन। इन्डियन खाना अहिले विश्वभर फेमस छ यार, तर पनि उनीहरूले आफ्नो खाना केरापात छोडेको छैन। त्यो के भन्दा त्यो एउटा कल्चर हो नि त साउथतिरको होइन। उसले केराको पात चाहिन्छ भने चाहियो। अमेरिकामा पनि केरापात छ। तपाईँको हुँदा त मैले यतिसम्म थाहा भएको म विदेशमा काम गर्दाखेरि केराको पात नफल्ने ठाउँमा फ्रोजन गरेर तपाईँको प्याकेट ल्याउँथ्यो। त्यो भनेको केराको पात बिना हामीले सर्भै गर्दैन भन्थ्यो होइन। थाइल्यान्डले त्यत्तिकै केराको पात युज गरेको छ, हामीले सालको पात युज गर्ने के आपत्ति छ यार होइन। त्यस कारण त्यो कल्चर अब जोग्यो मान्छेहरूले बुझे भनेदेखि होला, त्यो भएन भने पनि हामीले त्यसलाई अब चाहिँ एउटा चाहिँ आधुनिकीकरण दिएर हामीले होटल रेस्टुरेन्टको मेनुमा चाहिँ सेट गर्नलाई जरुरी देख्छु म चाहिँ होइन। अब जाँदै अब यो कोभिडको मार पनि छ, धेरै सेफ साथीहरू यसमा चाहिँ मर्कामा पनि परिरहनु भएको छ। उहाँहरूको लागि पनि तपाईँ त्यो चाहिँ सिनियरै भएको नाताले साथीहरूको लागि चाहिँ अलिकता हो। त्यो तपाईँको मलाई कस्तो लाग्छ भनेदेखि 1 दशक अगाडि सायद त्यति सेफहरू प्रोडक्सन हुँदैन थियो, होटल म्यानेजमेन्ट कलेजहरू पनि थिएन र सोसियल मिडियाले मान्छेलाई हो। अहिले चाहिँ के भइदियो भन्दाखेरि यो फिल्ड पनि अलिकति बृहत हुँदै गयो होइन। अब टुरिस्टहरू पनि नेपालमा धेरै भित्रिने, होटल इन्डस्ट्री ब्राइट भएकोले सबै धेरैको घरमा छोराछोरीहरूलाई होटल म्यानेजमेन्ट पढाएर सेफ बनाउने, म्यानेजर बनाउने त्यो एउटा ट्रेन्ड थियो। र अहिलेको यो कोरोनाको कारणले अलिकति उहाँहरू खच्किनु भयो। के भन्नुहुन्छ, मैले यत्रो पढाएँ, मैले यस्तो फ्युचर छैन, सबभन्दा हामी त ब्याक भयो नि त अहिले छिटो फेरि निराश मतलब हामीलाई अहिले अलिकति मार परेको भनेको यो टाइममा टुरिज्म एरियालाई, होटल इन्डस्ट्रीलाई त हो नि बढी, अरू त सस्टेन भइरहेछ ब्याङ्कदेखि लिएर अरू इन्डस्ट्रीहरू सस्टेन भयो पनि। र
यो पनि नगर्नुहोस् कि अब एकचोटि दिएको झड्काले त्यसरी ब्याक हुने होइन, भोलि हामी रिकभर भइहाल्छौँ होइन। यो इन्डस्ट्री भनेको एकदम भास्ट छ। नेपालमा त ढिलो आएको, अब विदेशमा तपाईँ मास्टरै गरेर जानुहोस्, अस्ट्रेलिया अमेरिका जहाँ गए पनि सेफै काम सिकेर गइरहेको हुन्छ मान्छेले होइन। कति मास्टर पढेका मान्छेहरू यहाँका प्रोफेसरहरूलाई मैले कुकिङ सिकाएर बाहिर पठाएको छु होइन। त्यो इन्डस्ट्रीले तपाईँले नेपालमा त एउटा फ्युचर छँदैछ, प्लस बाहिरै जान्छु भन्दा पनि यो चिज राम्रो छ। अब अहिले यो भएको यो कारणको एउटा यो जुन दूरीमा चाहिँ हामीले यो कोरोनाको कारणले निराशा भइहाल्नु पर्ने स्थिति पनि छैन। र जो प्रोफेसनल्ली सेफमा लागिरहनु भएको जुनियर सेफहरू हुन्छ उहाँहरू अहिले जबबाट चाहिँ अलिकति भइरहेको बेलामा बिस्तारै रिकभर हुन्छ। अब हामीले आत्तिहाल्नु पर्ने स्थिति छैन होइन। हामीले पनि सक्ने गर्ने सहयोगहरू कलहरू आइरहेको हुन्छ, हामीले उहाँहरूले पनि गराउने ठाउँ त आउने ठाउँ छँदैछ। तर बिस्तारै चाहिँ इन्डस्ट्री ब्याक भइरहेछ, किनभने अर्बौँ लगानी छ होइन। त्यसलाई त्यत्तिकै छोडेर हिँड्ने कुरा नि भएन, यो त फिर्ता भइहाल्छ। ढिलो चाँड अलिकति सस्टेन हुन गाह्रो भएको स्थितिमा अहिले निरुत्साहित हुनुपर्ने होइन, बाहिरै जाउँ अथवा कुनै अर्को विकल्प खोजिहाल्नु भनेर त्यसरी लागिरहनु पर्दैन होइन। बिस्तारै डेफिनेटली यो रिकभर हुन्छ र मलाई चाहिँ एकदमै आशा छ। हस्, कार्यक्रमलाई समय दिनुभयो यसको लागि धेरै धन्यवाद। धन्यवाद, यहाँ बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद। यो कार्यक्रमबाट आज म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्, नमस्कार।